कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हामी चाहिँ यो धुनिवेशी नगरपालिकाको खेल मैदानमा छौँ, धुनिवेशी नगरपालिका खेल मैदानमा छौँ, भुवनेश्वरी खेल मैदानमा, होइन? यो चाहिँ कसरी, कहिलेदेखि सुरुवात भयो, यो कसरी निर्माण भइरहेछ त भनिदिनुहोस् न। यो 2051 सालदेखि यो खेल मैदानको व्यवस्थित रूपमा सुरुवात हुँदै आएको थियो। 2051 सालमा पूर्व स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डेले 2,40,000 रुपियाँ बजेट यसलाई विनियोजन गरेर यहाँ चाहिँ डोजर लाएर यो ग्राउन्ड निर्माणको चरणदेखि यो काम सुरु भयो र त्यसपछि पटक पटक यसलाई सफा गर्ने, यसलाई चौडा बनाउने रूपमा थियो। यो एकदमै धेरै यो भिरालो जमिन थियो, त्यो भिरालो जमिनलाई व्यवस्थित गर्ने दौरानमा यो अहिले यो चरणसम्म आइसक्दा धुनिवेशी नगरपालिका, हाल धुनिवेशी नगरपालिका र नगर प्रमुख पनि यही भुवनेश्वरी माविमै हिजो प्रावि थियो, त्यहाँ पढ्नु भयो र हामी सबै यहीँकै बासिन्दाहरू हुँदा वरिपरिका साथीहरू जो ढङ्गले चाहिँ यो खेल मैदान बनाउन सक्ने हो भने हाम्रो सम्भावना हुन्छ भनेर युवा साथीहरू लाग्नुभयो र यही दौरानमा हामी यो खेल मैदानको लगभग प्याराफिट सहितको खेल मैदान अहिले निर्माणको चरणमा छ। 65 मिटर लामो यो प्याराफिट तयार भइसकेको छ र केही दिनभित्रै, केही महिनाभित्रै हामी फेरि 35 मिटर यो प्याराफिटलाई जोडेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको चाहिँ खेल मैदान बनाउने तर्खरमा चाहिँ हामी अहिले लागेका छौँ। अहिले धुनिवेशी नगरपालिकाले गत आर्थिक वर्षमा टेन्डर आह्वान गरेर यो 65 मिटर लामो प्याराफिटको सुरु गरेको थियो। कोभिडको कारणले यो अलिकता टाइम बढ्ता भयो र ठेकेदारले पनि टाइममा काम गरिदिने कुरामा अलि समस्या रह्यो र अहिले ठेकेदारले पनि स्मुथली कामहरूलाई अगाडि उनीहरूले काम गरिसक्न पर्ने अवधि भइसकेको छ र यो कामलाई अगाडि बढाछन् कन्स्ट्रक्सन कम्पनीहरूले पनि र हामी अहिले प्रदेश सरकारको 30 लाख र धुनिवेशी नगरपालिकाको 30 लाख गरी 60 लाख रुपियाँको लागतमा हामी यो भुवनेश्वरी खेल मैदान, धुनिवेशी खेल मैदान, विशेष गरेर धुनिवेशी नगरपालिकाभित्रकै यो यति धेरै जमिन भएको, लगभग झन्डै 70 रोपनी समथर मिलेको ठाउँमा त्यस्तो जमिन भएको ठाउँ अन्त थिएन र यो चाहिँ खेलको असाध्य सम्भावना बोकेको, धार्के सीतापाइला सडक तत्काल पिच हुँदै गर्ने अवस्थामा पुगेको, धार्के बजारदेखिबाट पृथ्वी हाइवेबाट पनि जम्बी 800 मिटर टाढामा यो मैदान निर्माण भए हुँदा यसको सम्भावना असाध्य धेरै छ। यो चाहिँ काठमाडौँबाट सुरुङ मार्ग निर्माण भएपछि लगभग 20-25 मिनटमा चाहिँ त्रिपुरेश्वरमा एउटा गेम गरेर त्यसपछि अर्को गेम चाहिँ यहाँ गर्न आउने गरी चाहिँ हामी यो पूर्वाधार पनि निर्माण गर्दैछौँ र अहिले यो 60 लाखको प्रोग्राममा यहीँकै युवा समाजसेवी भाइ रामबाबु रेग्मीको अध्यक्षतामा चाहिँ कमिटी निर्माण गरेर अहिले यो 60 लाखको कामलाई, यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामी यसलाई माटो मिलाइराखेका छौँ, त्यो माटोलाई लिएर गएर फिलिङ गरिराखेका छौँ, उर्ने भागहरूमा पनि राखेका छौँ, त्यो हिसाबले मेसिनहरू र टिप्परहरू पनि प्रयोग भइराखेका छ र यसलाई चाँडै नै यो धुनिवेशी नगरपालिकाभित्रको मात्रै नभइकन सिङ्गो धारिङको लगभग 3,000-5,000 जति जनताहरू अड्न सक्ने, खेलप्रेमी दर्शकहरूले हेर्न सक्ने, एकैसाथ हेर्न सक्ने सुविधा सम्पन्न चाहिँ प्याराफिट सहित यो भवन निर्माण हुँदैछ, यो रङ्गशाला निर्माण हुँदैछ। जुन अब यति धेरै ठुलो काम भइराखेको छ, होइन, अब यसमा अझै विशेषताहरू चाहिँ के हुन सक्छन्? अब यसमा विशेषताहरू काठमाडौँको नजिकै हुने हुँदा यसमा अरू पौडी पोखरी स्विमिङ पुलहरू पनि बनाउने, कबाडहरू बनाउने र जो भित्र पनि खेलाउन सकिने कतिपय गेमहरू चाहिँ यो नजिकैको, यहाँ तपाईँहरूले देखिरहनु भएको यो चौतारा नजिकै हाम्रो जग्गा 10 रोपनी भन्दा जमिन यहाँ छ र त्यो जमिनलाई कभर गरेर कबड हल पनि निर्माण गर्ने, बास्केटबल कोर्टहरू पनि निर्माण गर्ने, टेबल टेनिस कोर्टहरू पनि निर्माण गर्ने, यसलाई बााउन्ड्री गर्ने र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हाम्रो अगाडिबाट गएको यो सडकलाई पनि ग्राभेल गर्ने, यसलाई सकेसम्म चाहिँ ओटासिल मात्रै भयो भने नि कालो पत्रै गर्ने गरी यो चाहिँ यो योजनामा पनि छ
नगरपालिकाको योजनामा पनि छ र यहाँका युवाहरूको यहाँका जनताहरूको चाहना पनि यो खेल मैदान निर्माण भइसक्दाखेरि यहाँको जीवन स्तरमा पनि सुधार हुने र धेरै आन्तरिक र बाह्य पर्यटन पनि को पनि असाध्य धेरै सम्भावना छ। नजिकै माध्यमिक विद्यालय 12 कक्षासम्म चल्दैछ र यो कृषि प्राविधिक विद्यालयको रूपमा पनि यसलाई अगाडि बढाउने ढङ्गमा एउटा काम अगाडि बढिराखेको छ भने अर्कोतिर यो आवासीय विद्यालयको रूपमा पनि आगामी साल आवासीय विद्यालय पनि चलाउने भन्ने तहमा पनि यो विद्यालय सहितको विद्यालयको आफ्नै पनि जमिन भएको हुँदा धुनीबेसी खेल मैदान र भुवनेश्वरी खेल मैदानको संयुक्त अवधारणा अनुसार चाहिँ हामी यो खेल मैदानलाई अगाडि बढाउने दौरानमा छौँ। यो प्रगति आशातीत असाध्य धेरै राम्रो प्रगतिका साथ अहिले यो काम भइराखेको छ। यो सम्पन्न गर्ने योजना चाहिँ कतिसम्म पुगे? यो सम्पन्न अब खेल मैदान पूर्वाधार निर्माण गर्न सक्ने सम्भावना हामीसँग साधन स्रोत सीमित छ र सीमित साधन स्रोतलाई व्यवस्थित ढङ्गले परिचालित गरेर त्यसलाई चाहिँ तत्कालको आवश्यकता अनुसार परिचालित गर्ने काम गरेका छौँ। अब यसलाई प्याराफिटमा दर्शकहरूले यो चाहिँ हेर्दा पानी नपर्ने पानीले पनि घाम पानीबाट पनि समस्या नहुने खालको ट्रस्ट निर्माण तत्कालै गर्नुपर्नेछ। शौचालयहरू निर्माण गर्नुपर्नेछ। त्यसपछि चेन्जिङ रुमहरू पनि यसलाई बनाउनु पर्नेछ र यसलाई खानेपानीदेखि धेरै कुराको व्यवस्थापन गर्नुपर्ने कम्पाउन्ड गर्नुपर्ने कामहरू छन्। यसलाई चाहिँ नगरपालिकाले यही आर्थिक वर्षमै पनि नगरपालिकाले 30 लाख र खेलकुद मन्त्रालयले 70 लाख हाल्ने एउटा प्रोग्राममा पनि नगरले प्रस्ताव पठाएको छ। सम्भवतः त्यो चाँडै नै निर्णयको चरणमा पुगेको छ भन्ने चाहिँ हामीले सोचेका छौँ। नगर प्रमुख उपप्रमुखसँग कुरा हुँदा त्यही भनेर भन्नुहुन्थ्यो। जनप्रतिनिधिहरू लगायत यहाँका स्थानीय खेलप्रेमी युवाहरू सबैको चाहिँ यो खेल मैदान बनिसक्दा हाम्रो यहीँकै पनि नेसनल लेभलका खेलाडीहरू तयार हुने र अरू यो एनआरटी र आरसिटी क्लबले पनि यो क्लबलाई चाहिँ हाम्रो घरेलु मैदान बनाउँछौँ, घरेलु खेल मैदान बनाउँछौँ, तपाईँहरूले हामीलाई दिनु पर्यो, हामी त्यही हिसाबले चाहिँ यहाँका पनि खेलाडीहरूलाई प्रमोटेड गर्ने कुरामा चाहिँ तिनीहरूलाई चाहिँ सहयोग गर्ने कुराहरूमा हामी तयार छौँ। विद्यालयमा पनि आवासीय एकदम खेलकुदका विद्यार्थीहरूलाई राखेर पढाउने खालको विद्यालय बनाउने कुरामा नि हामी तयार छौँ भनेर एनआरटी आरसिटी क्लबले नि हामीसँग प्रस्ताव गर्नुभएको छ। खेलकुद परिषदका सदस्य सचिव पनि 2-3 पटक हाम्रो यो खेल मैदानमै आइसक्नु भएको छ र उहाँले पनि यसलाई अगाडि बढाउने दौरानमा उहाँ पनि लागिरहनु भएको छ। त्यसै कारणले यसको असाध्य धेरै राम्रो सम्भावना छ र यो बनाउने कुरामा चाहिँ यो आम सञ्चार माध्यमले पनि यसको प्रचार प्रसार हेर्ने धादिङ जिल्लामै भएको पहिलो प्याराफिट सहितको खेल मैदानमा चाहिँ जिल्लाभरिका खेलप्रेमी युवाहरूले खेल्न पनि आउने अनि हेर्न पनि आउने चाहिँ वातावरण अहिले तत्कालै नगर कप भनेर धुनीबेसीको दोस्रो नगर कप प्रतियोगिता फुटबल प्रतियोगिता भनेर हामीले यही वर्ष लगभग त्यो चैत फाल्गुन र चैतमा कुन महिनामा हुनसक्छ त्यो बेलामा यसलाई मिलाइसकेपछि टेम्पोररी त्यो खेल पनि अहिले चलाउने र पूर्वाधारको कामलाई पनि सँगसँगै लाने योजनामा नगरपालिका पनि छ, हामी भुवनेश्वरी धुनीबेसी खेल मैदान निर्माण समिति पनि छौँ। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामीले सोध्न छुटेका कुराहरू अझ यहाँ भएका अरू केही कुराहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ? धेरै जिल्लाका खुल्ला यो चाहिँ नकआउट फुटबल प्रतियोगिता भएको थियो, विदेशी खेलाडीहरू सहित सहभागी भएर एउटा नेसनल लेभलको खेलको आयोजना भइसकेको छ। अब हामी इन्टरनेसनल गेम पनि कतिपय हुँदाखेरि यसलाई पनि त्यो खेलाडीहरूलाई यही धुनीबेसीमै भित्र्याउने र यहाँको आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने र अनि यहाँको खेलप्रेमी दर्शकहरूलाई पनि यो व्यवस्थापन गर्ने गरी चाहिँ हामी लागेका परेका छौँ। नगरपालिका विशेष गरी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यज्यू, उपप्रमुख निरु खरेलज्यू, यहाँका वडा अध्यक्षज्यूहरू कृष्ण कुमार रेग्मी लगायत सबै साथीहरू, यो चाहिँ खेल मैदान निर्माण समितिका साथीहरू रामबाबु रेग्मी, विशाल मानन्दर लगायतका हाम्रो अरू धेरै
सीता श्रेष्ठ लगायतका साथीहरू चाहिँ यो काममा लागिरहनु भएको छ र सबै क्षेत्रबाट यो ठाउँलाई सपोर्ट गर्ने यो मैदानको चाहिँ अपनत्व यहाँ लिँदाखेरि चाहिँ हाम्रो नै भविष्य राम्रो हुन्छ भनेर लागिरहनु भएको छ र सबैले सहयोग गरौँ, यसलाई चाहिँ लागि परौँ र धुनीबेसीको मात्र होइन यो सिङ्गो धादिङको गौरव हो र यो गौरवलाई अझै अगाडि बढाउनको लागि चाहिँ सबैको साथ र सहयोगको म हिजो भुवनेश्वरी महाभिमानी 34 वर्ष अध्यापन गरेको र मैले आफैले सुरु गरेको विद्यालय खेल मैदान भन्नुपर्छ योजना, त्यो योजना अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ म आफू असाध्यै खुसी पनि छु। म यहाँ काम हुन्जेलसम्म बिहानदेखि बेलुकासम्म टोटल भोलेन्टियर्सको भूमिकामा बसेर यहाँको निर्माण पूर्वाधारलाई पनि हेरिराखेको छु, सरसल्लाह दिने काममा लागेको छु। हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब तपाईँहरूले पनि चाहिँ प्रचार प्रसार गर्ने र सम्भावनाका क्षेत्रहरू पहिल्याउने र सरसहयोग जुटाउने यो अवसर दिनुभयो। मैले जानेका भोगेका देखेका कुराहरूलाई राख्ने अवसर, अरू मिडियाका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद। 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 नमस्कार।